नेपालको सम्पदा भनेको तपाईँको हाम्रो बहुजाति बहुसम्पद बहुसंस्कृति हो र मान्छे बिनाको राष्ट्र हुनै सक्दैन. मान्छे पनि विविध किसिमका छन् हाम्रो नेपालमा, होइन. अब हिमालमा तपाईँको हात म चाहिँ निन्दा भन्ने समाजको सदस्य हुँ, तपाईँलाई थाहै छैन नि. निन्दा भने त सुन्नु भएछ, सुन्नै भएछ नि. त्यस कारणले अझै पनि कतिपय यस्तो जनजातिहरू छन् जुन चाहिँ तपाईँको अहिले पहिचानै भएको छ त. अब म सांसद भन्ने जनजातिको पहिचान भएको छैन भने अरू केही हेर्दा होइन. त्यस कारणले त्यो मेरो जातिभन्दा पनि म छगाउँदिन बढी चिनिएको छ मान्छेले. अब यो हिसाबबाट मैले चाहिँ भन्न खोजेको के भने पूर्वको राई लिम्बूलाई पश्चिममा चिनाउनु जरुरी छ, पश्चिमको तपाईँको लिम्बा र तपाईँको टुक्चु लुम्बा समाजलाई पूर्वमा चिनाउनु जरुरी छ, तराईको थारू मगर के छन् जनजातिहरूलाई उत्तरमा चिनाउनु छ, उत्तरको भए दक्षिणमा चिनाउनु छ. नम्बर वानमा पहिले हाम्रो उनीहरूको माला घाँस्नु छ, माला उन्नु छ. हामीले यो माला उनिसकेपछि तालको व्याकुत्वलाई चाहिँ के अरे कुवाको व्याकुत्वलाई तालमा रूपान्तरण गर्नु छ. तालको रूपमा व्याकुत्वलाई चाहिँ तपाईँको समुद्रमा रूपान्तरण गर्नु छ. ग्लोबल सोसाइटी हाम्रो अगाडि आएको छ. आफ्नो पहिचानहरू हराएर आफ्नो चाहिँ तपाईँको डाइभर्सिटी युनिटीको चाहिँ लाई आफ्नो कायम नगरेसम्म राष्ट्र चाहिँ राष्ट्रवाद मात्रै त्यो हुन सक्दैन. हामीले विलय हुन्छ कि ग्लोबल सोसाइटीमा. त्यस कारणले मिडियाले यसमा सकारात्मक रोल खेलोस् र तपाईँहरूको गति चाहिँ अलिकति मलाई चाहिँ तपाईँ गति परगति परासम गति बुद्धले स्वभाव भन्छ नि. त्यस कारणले तपाईँको गति चाहिँ अलिकति स्लो जस्तो लाग्यो. काम राम्रो गर्नुभएको छ, गति स्लो छ. अब भोलिपछि मसँगै जाउँ. मेरो समाजको पहिचान तपाईँ बोकेर आउनुहोला र अलिक एक्टिभली लाग्नु पऱ्यो. र मिडियाको रोल हामीभन्दा बढी छ सामाजिक रूपान्तरणमा, आर्थिक रूपान्तरणमा र चेन्न जगाउने र शिक्षाप्रद शिक्षा दिने मिडियाको रोल जति हाम्रो अरूको रोल हुन सक्दैन. यो भन्दै म तपाईँलाई शुभकामना व्यक्त गर्नु. हाम्रो यहाँको